एकजना सुतकेरीलाई यहाँहरूलाई म अपडेट गराउँछु। अहिले हामी बिहान हेरेको सुतकेरीलाई हेर्नको लागि आएका छौँ अनि सबैले एउटा एउटा पोको बोकेर आउनु भएको छ अनि अरू पनि आउँदै हुनुहुन्छ अनि सुतकेरीको लागि व्यवस्थित तरिकाले उहाँको सुरक्षाको लागि उ गर्न आएको छौँ। सामानहरू, खानेकुराहरू, लत्ता कपडाहरू, सबै कुराहरू लिनको लागि आएको छौँ। हामी एकमुष्ट यसरी सङ्कलन गर्दैछौँ सामान चाहिँ, अनि अरू अरू सामान पनि आउँदैछ अनि एकमुष्ट सामान सङ्कलन गर्दैछौँ। अनि सुतकेरीको हालत बिहान देखाए अनुसार यो खालको छ अनि यहाँ हामी सकेको केही व्यवस्था गर्दैछौँ अनि अरू पनि सामान लिएर आउँदै हुनुहुन्छ। यो गुहेश्वरीको पुजारीहरू बस्ने ठाउँ, गुहेश्वरी मन्दिर यता, अनि यो गुहेश्वरीको प्राङ्गण, अनि यहाँ पिपलको बोट, अनि यहाँ चाहिँ एकजना सुतकेरी कठिन अवस्थामा जीवन गुजारिरहेको छ भनेर सूचना पाएपछि हामी आएका हौँ। अभिषेक दाहाल, पास्टर अभिषेक दाहाल यसरी यो सुतकेरीको कुरा उहाँले थाहा पाइसकेपछि उहाँले पनि यसरी सहयोगी हातहरू बढाउनु भएको छ। चामल लगायत विभिन्न सामानहरू यसरी लिएर आउनु भएको छ। हाम्रो अभिषेक दाहाल सरले यति सामानहरू लिएर आउनु भएको छ, यति धेरै कुराहरू लिएर आइदिनु भएको छ, हातमा हात मिलाउनु भएको छ। उहाँलाई पनि हामी धेरै धन्यवाद दिन्छौँ। ठिक छ, सहयोगी हातहरू प्रशस्त मात्रामा बढ्नु भएको छ। यहाँ लगाइदिनु, यो लाइनमा राखौँ न एकचोटि। यसरी हामीले यसरी सामान पटुलेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ ग्यास, ग्यास चुलोदेखि लिएर सुतकेरीले चाहिने सबै किसिमको मरमसलादेखि लिएर चामल, सबै थोक हामीले भेला पारेको छौँ। यो सुतकेरीको लागि अलिकति सुरक्षित तरिकाले उहाँलाई राख्नको लागि चाहिँ हामीले पहल गरिरहेको छौँ अनि यसको लागि हामी विशेष अभिषेक दाहाल अनि हाम्रो अरू दादाहरूलाई धन्यवाद दिन चाहन्छौँ। अनि तपाईँहरूको प्रार्थनाको कारणले, तपाईँहरूको सहयोगको कारणले आज एउटा सुतकेरीको हामीले उद्धार जस्तो अलिकति उहाँलाई सहयोग बुझाउन सफल भएको छौँ। एकछिन तपाईँ गर्नु ल, भित्र हुँदैन भने बिहानै पदमजी काटी खोइ पदमजी बिचमा एउटा लगाइदिउँ न। हाम्रो सहयोगी हातहरू धेरै भेला हुनु भएको छ अनि उहाँहरूले आफूले ल्याएको सामान चाहिँ अहिले हामी उहाँ सुतकेरीलाई हस्तान्तरण गर्न गइरहेको छौँ। अनि तपाईँहरूले के ल्याउनु भएको छ यहाँ उहाँहरूलाई दिनुहोस् न, यसो खोलेर देखाउनु, खोलेर बच्चाको लागि, ल बच्चाको लागि यसमा ल, त्यो बच्चा हो त्यहाँ राख्नु ल, बेर्नु त्यहाँ अहिले बेरिहाल्नु ल, बच्चाको लागि यसरी ल्याइदिनु भएको छ। यसरी अर्को सहयोगी दादा हुनुहुन्छ, तपाईँले नि खोलेर दिनु त, उहाँले हाम्रो पद्म सर हुनुहुन्छ, उहाँले बिस्कुटहरू, कुकिजहरू अनि खानेकुराहरू ल्याइदिनु भएको छ। यो ग्यास चुलो, यो ग्यास चुलो यसरी ल्याइदिएको छ उहाँ।
हाम्रो ज्वेलले चाहिँ कपडाहरू बच्चाको लागि आमाको लागि कपडाहरू ल्याइदिएको छ अनि ज्वेलको मम्मीले सुत्केरीको लागि चाहिने त्यो खोलेर देऊ न खोलेर देऊ न सुत्केरीको लागि लाउनको लागि न्यानो कपडाहरू ल्याइदिएको छ अनि हामीले उहाँको खुसी अनुहार देखिरहेको छौँ हाम्रो अर्को दिदीले हाम्रो म्यामले उहाँ सुत्केरीकै लागि कपडा ल्याइदिनु भएको छ अनि यसरी चामल पनि हामीले उहाँको लागि ल्याइदिएको छौँ हाम्रो अभिषेक दाहाल सरले चामल अनि आलु प्याज अदुवा लसुन अनि खानेकुराहरू दालहरू नुनहरू अब अभिषेक दाहाल सरले तेलहरूदेखि लिएर स्याम्पू होइन पाउडर अनि पाउडरहरू काहीँहरू सबै यहाँ छ बच्चाको एउटा सेटै छ बेबीको लागि तेल अनि अरू तेल नुन दाल अनि सबै थोक उहाँले उपलब्ध गराउनु भएको छ यहाँ हामीले सुत्केरीलाई सेक्नको लागि दाउरा समेत ल्याइदिएको छौँ अनि उहाँ 9 दिनको सुत्केरी हुनुहुन्छ अनि दाउरा समेत ल्याइदिएको छौँ बाबु दाजु हुन अनि यसरी उहाँहरूले खाना पनि ल्याइदिनु भएको छ सुपहरू बनाएर मासु बनाएर अनि खाना ल्याइदिनु भएको छ यसरी खाना पनि ल्याइदिनु भएको छ यसरी सुत्केरीको लागि मासु यसरी सुपहरू बनाएर हामीले ल्याइदिनु भएको छ खाना खुवाइदिइहाल्ने अनि अर्को थाल अनि उहाँ श्रीमान श्रीमती हुनुहुन्छ श्रीमान श्रीमतीकै लागि हामीले यसरी ल्याइदिनु भएको छ अनि ज्वानोदेखि लिएर हरेक कुरा यहाँ उपलब्ध भएको छ अनि ग्यास चुल्हा यहाँ केही पनि थिएन उहाँहरूको लागि खाने केही पनि थिएन अनि सबै कुरा चाहिँ यहाँ हामीले जोड दिएको छौँ अनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु उहाँहरूलाई हरेक दिन आधा किलो मासु हामी हप्ता 10 दिनसम्म चाहिँ उपलब्ध गराउनेछौँ होइन त्यहीँ चिज यहाँ सुत्केरो भन्छन् होला यहाँ बच्चा सानो बच्चा यसरी अनि उहाँलाई यसरी सुप बनाएर हामीले ल्याइरहेछौँ अनि श्रीमान श्रीमतीलाई यसरी हामीले आज खाना यसरी खुवाएको छौँ अनि यसरी सुत्केरीलाई 9 दिनको सुत्केरी हुनुहुन्छ यसरी दाउरा सुप्त यसरी सुत्केरीलाई सेकाउन बच्चालाई सेकाउनको लागि हामीले दाउरा पनि ल्याएको छौँ र यो आगो बालेर उहाँलाई यसो सेकाउने वातावरण बनाएर बनाउँदैछौँ हामी मन्दिर परिसरमा टोरीघाट गुहेश्वरी मन्दिर परिसरमा यसरी आश्रय लिएको 9 दिनको सुत्केरीलाई चाहिँ हामीले आफूले सकेको सहयोग गरेको छौँ तपाईँहरूले कहाँबाट कहाँ खाना पकाउनुहुन्छ हामी त्यो किराँतेश्वर भन्दा मन्दिर खोलाको त्यो माथि किनारमै बनाउँछौँ दाउराबाट बनाउनुहुन्छ दाउराबाट अनि दाउरा चाहिँ कहाँबाट ल्याउनुहुन्छ दाउरा यो जुन यो पशुपतिको यो गुजेश्वरीको जङ्गलमा त्यो सुकेको झर्या हुन्छ बाँदरहरूले ढारेको हुन्छ त्यो चाहिँ ल्याउँछौँ हामी अब यहाँ पहिले नै त्यो काट्नु जङ्गलहरू काट्नु दिँदैन हजुर त्यो पनि कारवाही गर्नुहुन्छ सुकेको हाँगा हुँदैहरू ल्याउनुहुन्छ धन्यवाद हाम्रो सुत्केरीको लागि बच्चाको लागि सेकाउनको लागि यसरी आगो बल्दैछ अनि यो आगो चाहिँ हामी जिम्मा लाएर जाने तर्खरमा छौँ तपाईँले आज खाना पनि पाउनुभयो अनि सामग्रीहरू पनि पाउनु भएको छ है कस्तो लागेको छ खुसी हुनुहुन्छ अनि हिजो अस्ति कस्तो थियो अब त तपाईँको ग्यास चुल्हा ग्यास चामल दालदेखि लिएर सबै कुरा आएको छ होइन अब त ठिक छ नि तपाईँलाई
अब खुसी हुनुहुन्छ नि ल अब यही तपाईँहरूले पकाएर खानुहोस् ल तपाईँहरूको लागि दैनिक म बिहान म मासु ल्याइदिन्छु होइन अलिक दिनसम्म अनि यसरी नै मासु झोल है पकाएर खानु होला है ल दायाँ बायाँ यताउता तेल बच्चालाई तेल सेक्ने होइन बच्चालाई सेकाउने काम गर्नु होला है दाउरा पनि ल्याइदिएको छौँ ग्यास चुल्हा सबै थोक छ त्यसले गर्दाखेरि आफू पनि सरसफाइ हुनुहोस् होइन बच्चालाई पनि राम्रो तरिकाले सेकाएर राख्नुहोस् ल हाम्रो जो जसले दिनुभयो उहाँहरूलाई धन्यवाद त दिनुहुन्छ नि एकदमै धन्यवाद दिनुहुन्छ नि त ल ल है त आगो बोलिसकेछ अब